हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ बिआइएम फर्स्ट सेमको म्याथमेटिक्सको आज सेकेन्ड क्लासमा छौँ है। बिआइएम फर्स्ट सेम बेसिक म्याथमेटिक्स सेकेन्ड क्लास। र मैले योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई के पढाएको थिएँ भनेर एकचोटि रिभ्यू दिन्छु। क्विक रिभ्यू। हामीले सेट्स भनेको के हो भन्ने विषयमा हल्का छलफल गरेको थियौँ। अनि सेट्सको डिफिनेसनहरू, सेट्समा के पर्छ, सेट्सको नोटेसनहरू, सेट्सलाई रिप्रेजेन्ट गर्ने तरिकाहरू, टाइप्स अफ सेट्स, रिलेसन बिट्विन सेट्स, रिलेसन बिट्विन सेट्समा हामीले धेरै कुरा हेऱ्यौँ र यतिमै हाम्रो सकेको थियो। र आज मैले नयाँ टपिक सुरु गरेँ। आजको टपिक, मेन टपिकमा लग्नुभन्दा अगाडि हामीले जान्नुपर्ने कुरा चाहिँ यो छ है, भेन डायग्राम। भेन डायग्राम भनेको के हो भन्ने, अब यसको हिस्ट्रीतिर चाहिँ नजाउँ होइन, चाहिने कुरा चाहिँ हेरौँ अहिले। भेन डायग्राम भनेको चाहिँ खासमा अब बच्चैदेखि हामीले हेरिआएको कुरा हो। यस्तो कहिले सर्कुलर हुन्थ्यो, कहिले अलिकति ओभल पनि हुन खोज्थ्यो, ओभल खालको होइन, कहिले यस्तो खालको ओभल पनि गराइयो होला होइन। डिफ्रेन्ट टाइप्स अफ यस्तै खालको ओभल खालको डिफ्रेन्ट सेपहरू युज गरियो हामीले भेन डायग्राम रिप्रेजेन्ट गर्नको लागि। खासमा यो भेन डायग्राम भनेको के हो भन्दाखेरि यस्तो खासै गाह्रो कुरा पनि केही पनि होइन होइन। त्यो भनेको सिम्पल डायग्राम युज्ड फर रिप्रेजेन्टिङ सेट्स है। सेटहरूलाई रिप्रेजेन्ट गर्नको लागि बनाइएको एउटा सिम्पल डायग्राम हो। र यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा चाहिँ अब यो पहिला एउटा डायग्राम बनाउँछु अनि त्यस पछाडि हामी त्यसको बारेमा चर्चा गर्छौँ है त। यो हुन्छ, यसको भित्र हामीले दुईवटा तिनवटा कतिवटा सेट छ होइन, त्यसको आधारमा चाहिँ बनाउने गर्छौँ। यो भयो। अब यसलाई हामीले यु भनेर भन्छौँ। युले सधैँ के डिनोट गर्छ, युनिभर्सल सेट है। युनिभर्सल सेटलाई हामीले जहिलेसुकै स्क्वायर अथवा यस्तो खालको रेक्टेङ्गुलर सेपमा राख्ने गर्छौँ। त्यसै गरी यो सर्कुलर सेपमा छ नि, यो सर्कलमा यसले चाहिँ सेटलाई रिप्रेजेन्ट गर्छ र यसले अर्को सेटलाई रिप्रेजेन्ट गर्छ। यदि यहाँ अर्को पनि यस्तै खालको कुनै एउटा सेप हुन्थ्यो भने यसले पनि कुनै एउटा अर्को सेटलाई रिप्रेजेन्ट गर्थ्यो। यसरी नै हामीले फिट गर्न सकिन्छ। जति पनि आफ्नो सेटहरू छ सबै सेटहरूलाई मिसाएर राख्न सकिन्छ है। यसरी थप्दै जान पाइन्छ आफ्नो तरिकाले। अनि अब यसको यहीसँग बेस भएर नै हामीले योभन्दा अगाडिको धेरै इक्जाम्पलहरू हेरि पनि सकेका छौँ। मैले यो माथि पनि तपाईँहरूलाई इक्जाम्पलहरू धेरै देखाइसकेको छु है। सबसेटको कुराहरूमा पनि सेटको कुरा चर्चा गरेको थिएँ। प्रपर सबसेटमा पनि हामीले सेटको चर्चा गरेको थियौँ है। एक सेट र भेन डायग्रामको। र अहिले पनि अब भेन डायग्राम भन्ने के हो भन्ने कुरा देखाउनको लागि मात्रै हो यो होइन। अब यस पछाडि यो भेन डायग्रामको म्याक्सिमम युज हुने ठाउँ अब आउँदैछ, त्यही भएर चाहिँ मैले खासमा त्यो देखाएको हो। र आजको मेन टपिक सुरु गरौँ। मेन टपिक भनेको चाहिँ आज अपरेसन्स अन सेट्स। ल यो कुरा चाहिँ तपाईँहरूले मजाले पढ्नु पऱ्यो है। यो कुरा चाहिँ एकदम दामी कुरा हो। अपरेसन भन्ने कुराहरू, यो कुराहरू तपाईँहरूले पछिसम्म पनि एकदमै बवाल तरिकाले युज गर्न सक्नु पर्ने हुन्छ। त्यही भएर यसको बारेमा चाहिँ ध्यान दिनु होला है। न त यो धेरै त्यस्तो गाह्रो कुरो त होइन, तर फेरि सजिलो कुरा पनि हामीले मानिँदैन क्या, यसलाई गाह्रो नै मानिन्छ है। युनियन भन्ने हुन्छ एउटा, पहिला लिस्ट गर्छु अनि डिस्क्राइब गरौँला है। ल युनियन, इन्टरसेक्सन अनि डिफरेन्स, कम्प्लिमेन्ट अनि सिमेट्रिक डिफरेन्स। यो चाहिँ हाम्रो आजको खास टपिक हो है। र यसको बारेमा चाहिँ आज हामीले पढ्छौँ। सुरु गरौँ युनियनदेखि। कन्सेप्टहरू चाहिँ लिनुहोस् है। कन्सेप्टहरू चाहिँ एकदमै मजाले लिनुहोस् है, किन भन्दा कन्सेप्टहरू
यहाँ मात्रै होइन तपाईँहरूले डिएलडीतिर पनि होइन त्यो अरू चिजमा पनि पछि डिस्क्रिट म्याथमा पनि चाहिन्छ है कन्सेप्टहरूको कुरा चाहिँ कन्सेप्ट चाहिँ है यो कुराहरू बाहिर पनि चाहिने भएको हुनाले कन्सेप्ट चाहिँ मजाले क्याच गर्नु होला है। ल पहिला सुरुमा कुरा गरौँ युनियनको। हामीले पहिल्यैदेखि लेखिआएको हो। अब युनियनमा के हुन्छ भन्ने कुराहरू भनौँ है सुरुमा। इफ देयर आर टु सेट्स मानिलिउँ ए एन्ड बी दुईवटा सेटहरू छ है भनेदेखि के हुन्छ भन्दाखेरि हामीले अब यो युनियन भनेको अब हेर्नुहोस् न सुरु नै केबाट छ, सुरु नै यो त अलि यु जस्तो नि देखेन, युनियनबाट छ, युनियन है भने यसलाई रिप्रेजेन्ट गर्नको लागि हामीले युको नै प्रयोग गर्छौँ है। यस्तै यो सेप यो फिगर भनौँ कि के भनौँ अब डिनोट यसले गरिन्छ भन्ने भनौँ न। ए युनियन बी यो भयो र यसलाई हामीले उच्चारण गर्दाखेरि के भन्छौँ ए युनियन बी भनेर उच्चारण गर्छौँ गर्दाखेरि र यो भनेको चाहिँ के हो भन्दाखेरि इज ए न्यू सेट formed from A and B यही दुईटा माथिको सेटबाट नै बनेको सेट हुन्छ in which the elements are formed elements हैन formed भन्दा नि belongs to A or B है। यो भयो हाम्रो युनियनको कन्सेप्ट। अब यो चाहिँ तपाईहरुले डिजिटल लजिकतिर अर्गेट भनेर युज गर्नु होला, सरी अर्गेट त्यहाँ पनि यो युज हुन्छ है। अनि त्यसै गरी यो अर वाला कन्सेप्टमा युज हुन्छ प्राय। अनि त्यसमा के हुन्छ भन्दाखेरि अब ए युनियन बी को एउटा डायग्राम बनाएर हेरौँ अनि त्यसलाई मैले म्याथमेटिकल्ली डिस्क्राइब पनि गर्छु है। एउटा डिसजोइन्ट र एउटा चाहिँ ओभरल्यापिङ सेट, दुईटा सेटको चाहिँ हामी एक्जाम्पलहरु लिन्छौँ है त। ल एउटा पहिला डिसजोइन्ट यो भयो एउटा, यो दुईटा सेट भयो है। यो दुईटा सेट सेट ए र सेट बी। अनि अर्को सेट चाहिँ हामीसँग यहाँनिर यतापट्टि छ, यो भयो है। ल यो ए यो बी यो ए यो बी यो युनियन यस्तो केसमा यो जुन कलर अहिले मैले युज गरिरहेको छु यसले चाहिँ हाम्रो युनियन सेटको एलिमेन्टहरु रिप्रेजेन्ट गर्छ है। भने हाम्रो युनियन सेटले के कभर गर्ने रहेछ त ए र बी को सबै एलिमेन्टहरुलाई कभर गर्ने रहेछ। ए र बी को सबै एउटा पनि नछोडिकिन है, सबैलाई कभर गर्यो भने यो भनेको के भयो त, यो भनेको युनियन सेट भयो। ए युनियन बी को अपरेसनमा चाहिँ हामीले के गर्ने रहेछौं, भएको जति सबै एलिमेन्टहरुलाई लेख्ने रहेछौं है। र हेर्नुस् त यो पोइन्टमा भएको कुनै एलिमेन्ट पनि ए अथवा बी भित्र पर्छ, ए अर बी भित्र पर्छ। यो पोइन्टमा भएको कुनै एलिमेन्ट पनि ए अर बी भित्र नै पर्छ। यो पोइन्टमा भएको कुनै एलिमेन्ट पनि ए अर बी भित्र नै पर्छ। यो पोइन्टमा भएको कुनै एलिमेन्ट पनि ए अर बी भित्र नै पर्छ। यो पोइन्टमा भएको छ भने यो ए अर बी भित्र पर्दैन, त्यही भएर नै यो त्यो दुईटा पोइन्ट जुन मैले सेट गरे नि, सेट गरेको रिजन भन्दा बाहिर आयो। भनेपछि भेन डायग्राममा कसरी देखाउने, ए को लाई र बी को लाई दुईटालाई सेट गर्ने मज्जाले है। यो भयो। अब यसको म्याथमेटिकल वेमा अथवा सिम्बोलिकल्ली भन्नु पर्दाखेरि यसलाई सिम्बोलिकल्ली हामीले भन्नु पर्यो भने ए युनियन बी भनेको चाहिँ के हुन्छ भन्दाखेरि x such that x belongs to A or x belongs to B भन्नुको अर्थ चाहिँ कि त x A भित्र पर्छ कि त x B भित्र पर्छ, यो दुईटा भित्र पर्छ है भन्ने कुरा छ। यो भयो हाम्रो जेनरल रिप्रेजेन्टेसन। अनि अब यस पछाडि हाम्रो अब तीनटा सेटको पनि कुरा हेरौँ। तीनटा सेटको पनि कहिलेकाहीँ त हुन्छ नि त, त्यही भएर युनियन अफ थ्री सेट भन्ने कुरा पनि लिउँ एकचोटि
हेर्नुहोस् म बुझाइदिन्छु। ल यसको लागि पनि हामी त्यही दुईटा त्यस्तै खालको एक्जाम्पलहरू लिन्छौँ, एउटा डिसजोइन्ट र एउटा चाहिँ ओभरल्यापिङ है। एउटा यो भयो, यो भयो हाम्रो तीनटा सेटहरू ए बी र सी। अब यहाँनिर हाम्रो युनियन, तीनटा सेटको युनियन भनेको कसरी रिप्रेजेन्ट गरिन्छ भन्दाखेरि एबिसी भन्ने तीनटा सेटहरू छ भने यसको युनियन भनेको ए युनियन बी युनियन सी। यसको पनि कुरा त्यस्तै नै हो। कस्तो हो भन्नुहुन्छ भने यसमा पनि ए युनियन बी युनियन सी भन्ने एउटा सेटभित्र यदि कुनै इलिमेन्ट पर्छ भने त्यो इलिमेन्ट बिलोङ्स टु इदर ए अर बी अर सी। यो तीनटा मध्ये कुनै एउटा सेटको इलिमेन्ट हुन्छ भनेको कहाँ पर्ने रहेछ, कि त त्यो ए भित्र पर्छ, कि त त्यो बी भित्र पर्छ, कि त त्यो सी भित्र पर्छ। यदि तीनटा मध्ये एउटामा पर्छ है भन्न खोजेको हो है। ल यो भयो। अब यस्तै गरी हुन त तपाईहरुले बुझि नै सक्नुभयो कुराहरू, त्यही पनि एकचोटि देखाइदिइहालौँ है। हाम्रो यदि यो ओभरल्यापिङ सेटको केस छ भने ओभरल्यापिङ सेटमा पनि त्यस्तै नै हुन्छ है। ल ओभरल्यापिङ सेटको केसमा पनि यो ए बी सी र यो युनियन सेट छ भने यसमा पनि कुरा त्यही नै हो है। यसमा पनि कि चाहिँ त्यो ए भित्र पर्छ, कि बी भित्र पर्छ, कि सी भित्र पर्छ। यो तीनटा मध्ये कुनै एउटामा चाहिँ पर्छ है। त्यो जसरी नि पर्नै पर्छ है यो भित्र। ल युनियन भने पछाडि यो तीनटा मध्ये कुनै एउटा सेट भित्र चाहिँ त्यो परेको हुन्छ। यो भयो है। यो भयो युनियनको कुरा। अब दुईटैको एउटा सानसानो एक्जाम्पलहरू लियौँ। जस्तै ए अनि बी र सी। ए भनेको चाहिँ होस् ए ई आई ओ यु होस्, अनि बी भनेको चाहिँ ए बी सी डी ई होस्, अनि सी भनेको चाहिँ एफ जी एच आई जे। ल यति होस्। यो भयो भने सुरुमा हामी दुईटाको मात्रै एक्जाम्पल लिएर हेरौँ, यो दुईटाको है। अब ए युनियन बी भनेको के भयो त, पहिला सुरुमा ए बटको इलिमेन्टहरू लेख्नुहोस्, ए ई आई ओ यु। त्यस पछाडि यो ब्र्याकेट क्लोज नगरिकन बी को इलिमेन्टहरू लेख्नुहोस्। के भयो, ए बी सी डी ई। कुरा मिल्यो छैन? किन छैन भन्दाखेरि हामीले कुनै पनि सेटमा एउटै सेटभित्र दुईटा इलिमेन्टहरू एउटै राख्न पाइँदैन। जुन गल्ती मैले कहाँनिर गरेको छु त, यो पोइन्टमा हेर्नुहोस् त, एउटा ए अर्को ए, यो गलत भयो। एउटा ई अर्को ई, यो गलत भयो। यो दुईटालाई मेटाइदिने। सरी, ई नै गयो दुईटै। ल अब चाहिँ इट इज पर्फेक्ट। एउटा सेटभित्र एउटा मात्रै इलिमेन्ट, त्यो इलिमेन्ट एकचोटि मात्रै लेख्ने, दुईचोटि नलेख्ने है। अनि त्यस पछाडि अरू त यो कम्प्लिट भइहाल्यो, बुझिहाल्नुहुन्छ है। ल अर्को पनि एउटा इक्जाम्पल यस्तै दिन्छु। बी र सी को लियौँ है। अब चाहिँ बी र सी को लियौँ। बी युनियन सी। हुन त यो के हुन्छ, यो भनेको डिस्टिङ्क्ट सेट हुन्छ र पनि यहाँनिर युनियन एक्जिस्ट गर्छ है। त्यो कुरा देखाउनको लागि चाहिँ मैले बी र सी लिँदैछु। ए बी सी डी ई नसकिँदै क्लोज नगर्दै एफ जी एच आई जे। पर्फेक्ट, सक्यो है। यो भयो। अब तिनटैको युज गरौँ एकचोटि। ए युनियन बी युनियन सी। यो केसमा चाहिँ सुरुमा ए को लेख्ने, ए ई आई ओ यु, अनि ए त अब बी को सुरु भयो। बी कोमा चाहिँ ए काउन्ट भइसक्यो, बी भएको छैन, सी छैन, डी छैन, ई भइसक्यो। अनि त्यस पछाडि अब बी को सकियो। अब सी कोमा एफ जी एच आई त गइसक्यो, जे। यो भयो हाम्रो एन्सर है। यसरी हामीले तीनटा सेटहरू दिएको छ भने त्यसको पनि युनियन निकाल्न सजिलै सकिन्छ। ल बुझ्नुभयो होला है। अब हामी नेक्स्ट अपरेसनमा जाउँ। र नेक्स्ट अपरेसनको नाम छ
इन्टरसेक्सन है। इन्टरसेक्सन चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको एउटा पर्फेक्ट एक्जाम्पल अफ ओभरल्यापिङ सेट है। ओभरल्यापिङ सेट पनि इन्टरसेक्सन भएको कारणले नै एक्जिस्ट गर्छ, अथवा ओभरल्यापिङ सेट छ भने इन्टरसेक्सन पोसिबल हुन्छ है। त्यो ठाउँमा इन्टरसेक्सन पोसिबल छ भने त्यहाँको सेटहरू ओभरल्यापिङ हुन्छ। यो दुइटै इन्टर रिलेटेड कुराहरू भइहाल्यो। त्यो मैले माथि पनि कुरा गरिसकेको छु त्यसको बारेमा। अब जस्तै दुईवटा सेट छ। इफ देयर आर टु सेट्स, यदि त्यहाँ दुईवटा सेट्सहरू ए एन्ड बी छ भनेदेखि इन्टरसेक्सन अफ अ सेट इज अ न्यू सेट। ए इन्टरसेक्सन बी इज ए न्यू सेट फर्मड बाई ए एन्ड बी भन्ने सेटबाट बनेको हो, इन विच जसमा चाहिँ द इलिमेन्ट बिलोङ्स टु कस्तो खालको सेटबाट? इलिमेन्ट बिलोङ्स टु ए एन्ड बी है। ए एन्ड बी, ए मा पनि हुनु पर्यो, बी मा पनि हुनु पर्यो है। अनि के हुन्छ भन्दाखेरि डिसजोइन्ट सेट्स डु नट ह्याभ इन्टरसेक्सन अपरेसन। यो कुरा याद गर्नु पर्यो है। ल बिलोङ्स टु ए एन्ड बी भनेर भने अब यो एन्ड भन्ने कुरा छ नि, इन्टरसेक्सनको एन, यसको एन्डको एन उच्चारण गर्दा है एन हो। यो एनसँगै सोचेर आफूले याद गर्ने है। यो भनेको के हुन्छ? ए एन्ड बी, एन जस्तो बनाइदिने। यो भनेको यसको रिप्रेजेन्टेसन हो र यसलाई हामीले उच्चारण गर्दाखेरि ए इन्टरसेक्सन बी भनेर प्रनाउन्स गर्छौँ है। र ए इन्टरसेक्सन बीलाई हामीले सिम्बोलिकल्ली लेख्नु पर्यो भने यो भनेको ए इन्टरसेक्सन बी इज इक्वल्स टु एक्स सच द्याट एक्स बिलोङ्स टु बी एन्ड एक्स बिलोङ्स टु ए। दुब्बै के यहाँ एन्ड हुन्छ। अनि माथिकोमा हेर्नुहोस् त, मैले यहाँ के लेखाइदिएको थिएँ? यहाँ चाहिँ अर लेखाइदिएको थिएँ। भने पछाडि एउटा डिफरेन्स के पत्ता लाग्यो? युनियनको केस छ भने अर हुन्छ, यसको केस छ भने एन्ड हुन्छ। यो कुरा बुझ्नु पर्यो है। यो एन, यो युनियनको अर, यो कुरा बुझ्नु पर्यो। ल यो भइसके पछाडि अब तपाईँहरूले अर्को चाहिँ के भन्छु भन्दाखेरि अब यो डज नट एक्जिस्ट भन्ने कुरा त मैले भनिहालेँ है, डिसजोइन्ट सेटमा हुँदैन भनेर। अनि त्यस पछाडि अर्कोमा चाहिँ यही सिम्बोलिकल्ली अर्को कुरा चाहिँ के हुन्छ भन्दा यदि एक्स बिलोङ्स टु ए इन्टरसेक्सन बी, एक्स भन्ने इलिमेन्ट ए इन्टरसेक्सन बीमा बिलोङ गर्छ भने यसले हामीलाई के दिन्छ? एक्स एमा पनि लाग्छ र एक्स बिलोङ्स टु बी, एक्स बीमा पनि छ, एमा पनि छ, बीमा पनि छ। यो कसरी छ भन्ने कुरा हामी एउटा भेन डायग्राम लिएर हेरौँ है। हामी दुईवटा भेन डायग्राम लिन्छौँ अहिले, र दुईवटा भेन डायग्राममा मैले दुईवटा छुट्टै कुराहरू देखाउँछु है। ल यहाँनिर एउटा डिसजोइन्ट सेट छ र एउटा ओभरल्यापिङ सेट छ। र इन्टरसेक्सनलाई हामीले जान्ने सबैभन्दा मेन तरिका भनेको अब म भन्छु है। कमन पोर्सन भन्ने एउटा वर्ड हुन्छ के, कमन भन्ने जुन चिजले चाहिँ हामीले आजसम्म इन्टरसेक्सनलाई चिनिआएको हो, एटलिस्ट वान कमन भयो भने त्यो कमन इलिमेन्ट भनेको चाहिँ इन्टरसेक्सनको इलिमेन्ट हुन्छ भनेर हामीले पढिआएको कुरा हो। र यो भनेको डिसजोइन्ट सेट हो। डिसजोइन्ट सेटमा के हुन्छ? कमन इलिमेन्ट डज नट एक्जिस्ट भने पछाडि डिसजोइन्ट सेटमा के रहेछ त? डिसजोइन्ट सेटमा कहिल्यै पनि इन्टरसेक्सनको अपरेसन गर्न मिल्दैन। इन्टरसेक्सनको अपरेसन भनेको डिसजोइन्ट सेटको लागि फाइ हुन्छ। ल भन्नुहोस् त, फाइ भनेको के हो? फाइ भनेको नल सेट, एम्प्टी सेट हो है। ल यो कुरा बुझ्नुभयो होला। अनि यो भनेको चाहिँ हाम्रो कमन भागलाई हामीले के देखाउँछौँ? इन्टरसेक्सन भनेर भन्छौँ है। कमन इज इक्वल्स टु इन्टरसेक्सन, यो कुरा बुझ्नु पर्यो आजदेखि। ल अब अर्को एउटा लिएँ मैले। अर्को भनेको चाहिँ हाम्रो 3टा वाला
है तीनटावाला एबिसी तीनटा सेटहरू छ भने यदि तीनटा सेटहरू छ भने त्यस्तो केसमा चाहिँ हाम्रो ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी एक्जिस्ट गर्छ र यसमा के हुन्छ एक्स सच द्याट एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु बी एन्ड एक्स बिलोङ्स टु सी सी एक्स चाहिँ तिनटैमा लाई गरेको हुनुपर्छ। जस्तै एक्जाम्पलको लागि यो भयो अलिकति नमिलेको हो कि ल यो भयो भने यसमा इन्टरसेक्सन भनेको यो भाग पर्छ। यो भाग किन पर्छ भन्दाखेरि यो मात्रै यस्तो भाग हो जुन चाहिँ हाम्रो सेट एमा पनि लाई गर्छ बीमा पनि लाई गर्छ र सीमा पनि लाई गर्छ। तिनटैमा लाई गर्ने भएको हुनाले यो भाग भनेको हाम्रो के भयो त यो भाग भनेको ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी को भाग भयो है। ल यो भयो। जस्तै अब एक्जाम्पल त दिनै पर्यो। इफ ए इज इक्वल्स टु AEIOU यो छ र बी इज इक्वल्स टु ABCDE र सी इज इक्वल्स टु EFGHI यो छ भने ल ए र बी को इन्टरसेक्सन लिएर हेरौँ। ए र बी को इन्टरसेक्सन है ए इन्टरसेक्सन बी भनेको के हुन्छ दुईटैमा कमन भएको भाग त्यो भनेको ए र ई है भने पछाडि ए र ई। ल ए इन्टरसेक्सन सी लिएर हेरौँ। ए इन्टरसेक्सन सीमा कुन चाहिँ कमन भाग छ त ए छैन ई चाहिँ रहेछ। ल ई चाहिँ हो है मैले ए भनेछु ई र ई अनि आई र आई भने पछाडि यसमा पनि ई कमा आई चाहिँ कमन भयो। ल अब तिनटैमा हेरौँ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीमा चाहिँ एमा पनि पढ्नु पर्यो बीमा पनि पढ्नु पर्यो सीमा पनि पढ्नु पर्यो। त्यो भनेको त यही ई मात्रै छ है। यो चाहिँ हाम्रो एन्सर भयो। ल यसको भेन डायग्राम पनि बनाउन सिकाइदिन्छु है त। हुन त यहाँ युनिभर्सल सेटको काम त छैन र पनि हामीले राखिदिउँ है। युनिभर्सल सेट भनेर हामीले मेन्सन त गरेको छैन त्यही पनि बसोस् न किन मेटाइराख्नु। ल हेर्नुहोस् है बिएबिसी एमा के छ अब यस्तो फेड गर्ने बेलामा चाहिँ भ्यालुहरू राख्ने बेलामा चाहिँ सबैभन्दा बिचमा सबैभन्दा कमन पोर्सनदेखि बाहिरतिर निस्किने है। तिनटैमा यो छ यो लेखेँ। अब ए र बीमा ए र ई छ। ए र सीमा हेर्नु पर्दाखेरि आई र ई अनि एइआई ओ र यु यहाँ बाँकी रह्यो। बीमा ए बी सी डी ई अनि यसमा EFGHI ल भयो है। यसरी फेद गर्ने। ल इन्टरसेक्सनको कुरा पनि सकियो। अब हामी जाउँ कम्प्लिमेन्ट भन्नेतिर। कम्प्लिमेन्टको कुरा पनि तपाईहरुले डिजिटल लजिकतिर पनि पढ्नुपर्छ है। कम्प्लिमेन्टको कन्सेप्ट भनेको एकदम बवाल कन्सेप्ट हो है। यसको बारेमा गहिरो रिसर्च गर्न सक्नुहुन्छ है तपाईहरुले। एकदम दामी कन्सेप्ट हो है। अनि त्यस पछाडि अब ए कम्प्लिमेन्ट भनेको पूरक भन्छ नेपालीमा चाहिँ। कम्प्लिमेन्ट भनेको एउटा म बोल्छ अर्को म बाहेकको दुनिया साहित्य हैन है। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि एउटा सेट मानिलिउँ ए भयो ए कम्प्लिमेन्ट भनेको म बाहेकको दुनिया हुन्छ भनेको जस्तै यो कुनै साहित्य चाहिँ हैन है। यो ए भयो यो सेट ए भयो भने ए कम्प्लिमेन्ट भनेको यो ए बाहेकको दुनिया अरु दुनियामा जे पनि एक्जिस्ट गर्छ
ए बाहेक त्यो सबै यसमा इन्क्लुड हुन्छ, बस ए चाहिँ हुन हुँदैन है, ए चाहिँ पर्दैन, ए बाहेकको सबै, ए भन्दा वरिपरि जे पनि छ सबैलाई समेट्छ है यसले चाहिँ। यो कुराहरू चाहिँ केमा पर्ने रहेछ त, ए कम्प्लिमेन्टमा पर्ने रहेछ। र कम्प्लिमेन्टलाई डिनोट कसरी गरिन्छ भन्ने कुरा पनि म देखाउँछु। यो यु हुन्छ, यो ए हुन्छ है। र कम्प्लिमेन्टलाई हामीले डिनोट गर्नको लागि ए कम्प्लिमेन्ट अथवा ए प्राइम यस्तै यस्तै युज गरिन्छ है ए कम्प्लिमेन्ट डिनोट गर्नको लागि। अनि यो भयो। र ए कम्प्लिमेन्टको सोझो डेफिनेसन भनेको चाहिँ के हो भन्दाखेरि ए भनेको चाहिँ यु भित्रको ए बाहेकको, युमा पर्ने तर एमा नपर्ने है। यसलाई चाहिँ हामीले के भन्छौँ, ए ड्यास भनेको अथवा ए माथि बार पनि भन्न सक्नुहुन्छ। एक्स सच द्याट एक्स बिलोङ्स टु यु, यो एक्स युभित्र पर्छ तर ए भित्र पर्दैन। एन्ड डज नट बिलोङ्स टु, एक्स डज नट बिलोङ्स टु ए, एमा चाहिँ पर्दैन तर यो केमा पर्छ, युमा चाहिँ पर्छ है भन्ने कुरा जस्तो भयो है। अब डिफरेन्स पढ्नुभएको छैन, डिफरेन्स पढेको भए एउटा अर्को चिज भन्न सकिन्थ्यो, यसलाई यु माइनस ए भनेर भन्न सकिन्थ्यो। अहिले पछि पढाउँछु त्यो कुरा चाहिँ होस्। यो भयो है। यो भनेको हाम्रो ए कम्प्लिमेन्ट भनेको के रहेछ त, ए भन्दा बाहेकको अरू सबैलाई हामीले ए कम्प्लिमेन्ट भनेर भन्छौँ। यही हो यसमा बुझ्नुपर्ने कुरा। र डिजिटल लजिकको पनि तानिदिन्छु। यदि 0 छ भने 0 को कम्प्लिमेन्ट 1 हुन्छ, 1 को कम्प्लिमेन्ट 0 हुन्छ, यसको कम्प्लिमेन्ट यो हुन्छ, यसको कम्प्लिमेन्ट यो हुन्छ, यसको कम्प्लिमेन्ट यो हुन्छ, यसको कम्प्लिमेन्ट यो हुन्छ है। यस्तै हो। ल अब हामी जाउँ डिफेन्सतिर। डिफरेन्स है। डिफरेन्सले चाहिँ के भन्छ भन्दाखेरि डिफरेन्स यो चाहिँ कस्तो हो भन्दाखेरि डिफरेन्स भन्ने बित्तिकै सब्ट्र्याक्सन, सब्ट्र्याक्सन भन्ने बित्तिकै हटाउने, हटाउने घटाउने, घटाउने भन्ने बित्तिकै हटाउने है। म तपाईँहरूलाई अहिले पछि देखाउँछु के भन्न खोजेको भनेर चाहिँ। पहिला डिफरेन्सको कुरा चाहिँ लेखिहालौँ। इफ देयर आर टु सेट्स मानिलिउँ ए एन्ड बी भनेर दुईवटा सेटहरू छ भने एउटा ए हुन्छ, ए माइनस बी गरियो भने यो भनेको के भयो, एबाट बीलाई घटाएको जस्तो देखियो। यसलाई डिनोट गर्ने चाहिँ यो माइनसले हो, यो साइनले, हाइफनले। अनि यसले चाहिँ भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि म्याथमेटिकल्ली हेर्नु पर्दाखेरि एक्स सच द्याट एक्स बिलोङ्स टु ए एन्ड एक्स डज नट बिलोङ्स टु बी। डिफरेन्स भनेको कुरा यो भयो है। यदि एक्स भन्ने चिज चाहिँ केमा ए माइनस बी भन्नेमा बिलोङ गर्छ भने यो हुन्छ भने के हुन्छ भन्दाखेरि यो केसमा चाहिँ एक्स बिलोङ्स टु ए एन्ड एक्स डज नट बिलोङ्स टु बी, बीमा चाहिँ पर्दैन है। र ए माइनस बी भनेको के पनि हुन्छ भन्दा यो अब अलिकति पछि चाहिन्छ कतै, त्यही भएर अहिले लोजिक मात्रै दिएको हो, ठ्याक्कै यो यही हो भनेर भन्दिनँ म। लोजिक चाहिँ यो हुन्छ है। ए माइनस बी भनेको ए माइनस यो पछि कतै चाहिन्छ है, त्यही भएर लेखाउँदैछु। यहाँनिर अरू साइन थपेर पनि आउँछ पछि लेखाउँदा। ए इन्टरसेक्सन बी हुन्छ है। त्यसै गरी बी माइनस ए भनेको छ भने ए माइनस बी माइनस ए इन्टरसेक्सन बी हुन्छ। यो पछि कतै तपाईँहरूलाई चाहिन्छ, त्यतिखेर याद गराउनको लागि अहिले लेखिदिएको है। ल यो भयो। अनि त्यसै गरी अब हामी यसको भेन डायग्राम हेर्छौँ। यसमा चाहिँ हामीसँग दुईवटा केसहरू हुन्छ। मानिलिउँ यो हाम्रो दुईवटा सेट भयो ए र बी। यदि हाम्रो सेट यो ए छ भने ए माइनस बी भनेको एक्चुअल्ली एबाट बीलाई घटाउने हो। तर यो सेटको केसमा ए माइनस बी भन्छ भने त्यसले चाहिँ के भन्न खोजेको भन्दा एबाट बीलाई घटाउने होइन, हटाउने हो, हटाइदिने हो। हटाइदिने, बीलाई हटाइदिने, बाँकी जे रह्यो त्यो चाहिँ हाम्रो के हुन्छ, यो भाग भनेको ए माइनस बीवाला भाग हुन्छ। के हुन्छ अरे
ए माइनस बी भनेको बी लाई ए बाट हटाउने हो। ल यो कुरा याद गर्नु पर्यो है। अब मैले काटेरै देखाइदिइसकेँ, बुझिहाल्नुहुन्छ नि यति भए पछाडि त। यो भयो है। र अब यो कम्प्लिमेन्टको केस भनेको पनि खासमा अघि त्यही नै केस थियो। युबाट हामीले यो ए भन्ने भागलाई हटाएको थियौँ। र अर्को एउटा केस छ डिस्जोइन्ट सेटको केस छ भने, यदि द सेट्स आर डिस्जोइन्ट सेट छ भने एउटा रोक्नु है, डिस्जोइन्ट सेट छ भने डिस्जोइन्ट सेटको केस छ भने चाहिँ के हुन्छ भन्दा एउटा सेट र अर्को सेटमा केही पनि कुराहरू कमन हुँदैन। यो ए भयो यो बी भयो भने ए माइनस बी इज इक्वल्स टु ए नै हुन्छ, ओन्ली फर डिस्जोइन्ट्स है। डिस्जोइन्ट सेटको केसमा यो हुन्छ है। यो भयो। अनि त्यस पछाडि अर्को कुरा भनेको चाहिँ अब यही नै हो है। डिफरेन्समा बुझ्नुपर्ने कुराहरू यति नै हुन्छ। ल अब आयो कडाकी, सिमेट्रिक डिफरेन्स। सिमेट्रिक डिफरेन्स त के हो? सिमेट्रिक डिफरेन्स भनेको चाहिँ पहिला सुरुमा लेखिदिन्छु अनि त्यस पछाडि है। सिमेट्रिक डिफरेन्स भनेको चाहिँ यसलाई हामीले सिम्बोलिकल्ली यो दुईवटा सेटहरू ए र बी छ भने ए डेल्टा, यसलाई साइन डेल्टा पनि भनिन्छ है कतै कतै, तर डेल्टा नभन्न पनि सक्छ, त्यसले डेल्टा भन्छ पनि। अब यो भनेको बी भयो। यसरी भयो ट्रायङ्गल, सानो छोटो ट्रायङ्गल दुईटाको बिचमा है। यो भनेको चाहिँ के हो भन्दाखेरि इट्स ए न्यू सेट formed by the union of a minus b and b minus a। कतिको बुझ्नुहुन्छ यो कुरालाई? यो भनेको कस्तो हो भन्दाखेरि यो कसरी बनेको हुन्छ भन्दा हामीसँग दुईटा सेट छ ओ माइ गॉड के भन्यो, हामीसँग दुईटा सेट छ मानिलिउँ। यो भयो एउटा र दुईटा सेटहरू भयो। यसो छ भने चाहिँ अब मैले के भनेको थिएँ, ए माइनस बी र बी माइनस ए। ए माइनस बी भनेको कुन पर्यो? यति पर्यो ए माइनस बी भनेको। यो भनेको ए माइनस बी भयो र बी माइनस ए भनेको चाहिँ पर्यो यतापट्टिको। यो भाग भनेको बी माइनस ए भयो है। बी माइनस ए भयो। यो यु, यो ए, यो बी, यो ए माइनस बी र यो बी माइनस ए हो। यो सेडेड पोर्सनलाई नै हामीले के भन्छौँ? ए डेल बी भन्छौँ। र यसलाई अर्को भन्ने तरिका ए बी बी ए यो पनि भन्छौँ है। ल यो भयो हाम्रो सिमेट्रिक डिफरेन्सको सिज भनेको यही नै हो। र हाम्रो टाइप्स अफ अपरेसन अन सेट्स भन्ने कुराहरू यही नै भयो। र एकचोटि रिभ्यू गरिदिन्छु आज के पढ्यौँ भनेर। एउटा हाम्रो के थियो? युनियन भन्ने थियो। युनियनमा हामीले डिनोटको लागि यु युज गऱ्यौँ। यसको किवर्ड भनेको एन्ड हुन्छ। यसमा सबै पर्छ, भएको जति सबै। क्विक रिभ्यू है। इन्टरसेक्सनमा डिनोटको लागि एन युज हुन्छ तल फर्केको। अनि सरी यो त उल्टो भएछ, यो यहाँ है। अनि यसको किवर्ड भनेको अर, यसको किवर्ड भनेको एन्ड। यसमा चाहिँ कमन मात्र पर्छ है। अनि अर्को भनेको के थियो? डिफरेन्स। कम्प्लिमेन्ट थियो होला पहिला त। डिफरेन्स भनेको यदि ए माइनस बी छ भने यो भनेको के हो? हटाउने। ए मात्र राख्ने है। एबाट बीलाई हटाउने किवर्ड लेखिदिएको है यो चाहिँ। अनि अर्को के थियो? कम्प्लिमेन्टमा
म र म बाहेकको दुनियाँ। यसमा के भन्न खोजेको, म भनेको ए, यो भनेको ए कम्प्लिमेन्ट, ए भन्दा बाहेकको अरू सबै चिज, दुनियाँ नै सबै। र अर्को सिमेट्रिक। सिमेट्रिकमा चाहिँ के पर्छ, ए माइनस बी अथवा ए माइनस बी अर भनौँ न, अर बी माइनस ए। यो चाहिँ कुन हिसाबले भनेको भन्दाखेरि यो अर भनेको युनियन हुन्छ, यो ए माइनस बी भनेको ए माइनस बी नै भयो र बी माइनस ए भयो। यसरी सम्झिन सकिन्छ। ल, यति नै थियो आजको लागि। थ्याङ्क यू फर वाचिङ। अनि तपाईँहरूले यदि अरू पनि भिडियोहरू राख्दै हुन्थ्यो भनेर एक्सपेक्ट गर्नुहुन्छ हामीबाट भनेदेखि चाहिँ लाइक अरू भिडियो भन्नाले यो सब्जेक्टको त म बनाइहाल्छु। फर्स्ट सेमको लगभग कभर गरिहाल्छु मैले। अब आउने सेमेस्टरहरूको पनि भिडियो बनाइदिए हुन्थ्यो भने जस्तो लाग्छ भने तलपट्टि फिडब्याक एन्ड रिक्वेस्ट फर्म भन्ने छ, त्यहाँनिर फिडब्याक दिन नबिर्सिनु होला है। कस्तो लाग्छ हाम्रो पढाएको चिजहरू, कन्टेन्टहरू कस्तो लाग्छ, सल्लाह प्रतिक्रिया के भन्छ नि दिन नबिर्सिनु होला है। सजेसन भनौँ न, दिन नबिर्सिनु होला। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला। अरूलाई पनि पढाउनु पऱ्यो नि, पास गराउनु परेन साथीहरूलाई बिआइएममा, पास गराउनु पऱ्यो नि होइन। अरूलाई पनि भिडियो सेयर गर्दै गर्नु होला। तपाईँ सबैको क्लासको ग्रुप छ है, मलाई थाहा छ, त्यहाँ सेयर गर्दै गर्नु होला है। ल, यति भन्दै म चाहिँ आजको सेसनबाट बिदा माग्छु। फलो गर्दै गर्नु होला। तपाईँहरूले हाम्रो डिफ्रेन्ट सोसियल मिडियाको ह्यान्डलहरू पनि तल भेट्न सक्नुहुन्छ, लाइक लिङ्कडिनको भेट्न सक्नुहुन्छ, इन्स्टाग्राम, ट्विटर, फेसबुक, टिकटक छैन है। अनि त्यस पछाडि हामीलाई तपाईँहरूले मेसेजिङ एप लाइक वाट्सएप, भाइबर, टेलिग्राम, इमो सबैमा भेट्न सक्नुहुन्छ। र हाम्रो 9849595895 चाहिँ हाम्रो अफिसियल नम्बर हो। हामीलाई यसमा कन्ट्याक्ट गरेर फर्दर इन्फर्मेसनहरू लिन सक्नुहुन्छ है त। ल, थ्याङ्क यू।